शान्ति। ओम शान्ति। आज मिति 2077 असार 12 गते शुक्रबार, तदनुसार 26/6/2020। बाबाको आजको साकार महावाणी छ। सारमा भन्नुहुन्छ, मिठे बच्चे, जी बाबा। तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ। तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ। शान्तिमा सबै कुरा आउँछ। शान्तिमा सबै कुरा आउँछ। बाबा भन्नुहुन्छ, मिठे बच्चे, तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराईमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ। शान्तिमा सबै कुरा आउँछ। प्रश्न, नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? बाबा भन्नुहुन्छ, नयाँ दुनिया स्थापना गर्नको लागि मुख्य आधार के हो भन्नुहुन्छ? के हो जुन नयाँ दुनिया स्थापना हुन्छ? के आधारबाट हुन्छ? पवित्रता। बाबा भन्नुहुन्छ उत्तरमा, पवित्रता। बाबा जब ब्रह्मातनमा आएर नयाँ दुनिया स्थापना गर्नुहुन्छ। नयाँ दुनिया स्थापना गर्नुहुन्छ। तिमी आपसमा भाइ बहिनी हुन्छौ। तिमी आपसमा भाइ बहिनी हुन्छौ। स्त्री पुरुषको भान मेटिन्छ। स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ। हामी भाइ बहिनी भएर रहनेछौँ। हामी भाइ बहिनी भएर रहनेछौँ। विकारको दृष्टि राख्ने छैनौँ। विकारको दृष्टि राख्ने छैनौँ। एक अर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। एक अर्कालाई
सावधान गरेर उन्नति गर्नेछौँ। बाबा भन्नुहुन्छ कि प्रश्नमा नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? उत्तरमा भन्नुहुन्छ पवित्रता। बाबा जब ब्रह्माण्डमा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हुन्छौ। स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा पवित्र बन्यो भने पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहनेछौँ, विकारको दृष्टि राख्ने छैनौँ, एक अर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। गीत छ, जाग सजनिया जाग। ओम शान्ति। प्यारा रुहानी बच्चाहरूले गीत सुन्यौं अनि बुद्धिमा सुदर्शन चक्र घुम्यौं। बाबा पनि सुदर्शन चक्रधारी कहलाउनुहुन्छ, किनकि सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु, यो सुदर्शन चक्रधारी बन्नु। बाबा भन्नुहुन्छ, बाबा पनि सुदर्शन चक्रधारी कहलाउनुहुन्छ, किनकि सृष्टिको आदि मध्य अन्त्यलाई जान्नु, यो सुदर्शन चक्रधारी बन्नु। यी कुरा बाबा सिवाय अरू कसैले सम्झाउन सक्दैन। तिमी ब्रह्माण्डहरूको सारा कुरा शान्तिमा आधारित छ। सबै मनुष्यहरूले भन्छन् पनि, शान्ति देवा, हे शान्ति दिनेवाला। मनुष्यहरूले भन्छन् बाबालाई, हे शान्ति देवा,
हे शान्ति दिनेवाला। तर थाहा कसैलाई पनि छैन शान्ति कसले दिन्छ। मनुष्यले माग्छन् शान्ति, तर कसलाई भनिन्छ त्यो पनि थाहा छैन भनिन्छ। शान्ति कसले दिन्छ वा शान्ति धाममा कसले लैजान्छ, यो केवल तिमी बच्चाहरूले मात्र जानेका छौ। ब्राह्मण नै सुदर्शन चक्रधारी बन्छन्। देवताहरू सुदर्शन चक्रधारी कहलाउन सक्दैन। ब्राह्मणहरू नै सुदर्शन चक्रधारी बन्छन् भनिन्छ, तर देवताहरू सुदर्शन चक्रधारी कहलाउन सक्दैनन् भन्नुहुन्छ। किन देवताहरूलाई सुदर्शन चक्रधारी कहलाउन सक्दैन त? किन होला? ब्राह्मणहरू मात्रै सुदर्शन चक्रधारी बन्छन् भन्नुहुन्छ। सतयुगमा आदिमध्ये अन्त्यको ज्ञान हुँदैन भने ज्ञान कसलाई हुन्छ? ब्राह्मण बच्चाहरूलाई नै हुन्छ। कति रात दिनको फरक छ। बाबाले तिमी बच्चाहरूलाई सम्झाउनुहुन्छ। नम्बरवार पुरुषार्थ अनुसार तिमी हरेक सुदर्शन चक्रधारी हो। बाबालाई याद गर्नु छ, यो नै मुख्य कुरा हो। बाबालाई याद गर्नु अर्थात् शान्तिको वर्षा लिनु। शान्तिमा सबै कुरा आउँछ। शान्तिमा नै के आउँछ? सबै कुरा आउँछ। तिम्रो आयु पनि लामो हुन्छ, काया पनि निरोगी बन्दै जान्छ। बाबा बाहेक अरू कसैले पनि सुदर्शन चक्रधारी बनाउन सक्दैन, आत्मा नै बन्छ। बाबा पनि हुनुहुन्छ, किनकि उहाँ सृष्टिको आदिमध्ये अन्त्यको ज्ञान छ। गीत पनि सुन्यो, अहिले नयाँ दुनियाँको स्थापना भइरहेको छ। त्यसैले जाग सजनिया जाग भनेर गीतमा गायन गरिएको छ। गीत मनुष्यले बनाएको हुन्। बाबाले बसेर सार सम्झाउनुहुन्छ। उहाँ हुनुहुन्छ सबै आत्माहरूका पिता। त्यसैले सबै बच्चाहरू आपसमा भाइ भाइ हुन्छन्। बाबाले जब नयाँ दुनियाँ रच्नुहुन्छ अनि प्रजापिता ब्रह्माद्वारा तिमी भाइ बहिनी बन्छौ। जब बाबाले नयाँ दुनियाँ रच्नुहुन्छ भने अनि प्रजापिता ब्रह्माद्वारा तिमी खुबै त सबै भाइ बहिनी बन्छौ, भाइ बहिनी भयो। हरेक ब्रह्मा कुमार कुमारी हौ। यो बुद्धिमा रहनाले फेरि स्त्री पुरुषको भान अट्छ। मनुष्यले यो बुझ्दैनन्। हामी पनि वास्तवमा भाइ भाइ हौँ। बाबाले रचना रच्नुहुन्छ अनि भाइ बहिनी हुन्छौँ। हामी आत्मा वास्तवमा को हौँ त? भाइ भाइ हौँ। आत्मा पुरुष हो, त्यसैले भाइ भाइ हौँ। जब बाबाले रचना गर्नुहुन्छ तब फेरि भाइ बहिनी हुन्छौँ। जब शरीरमा चाहिँ भाइ बहिनी हुन्छ भने आत्मा भाइ भाइ हौँ। विकारी दृष्टि निस्कन्छ। बाबाले याद पनि दिलाउनुहुन्छ, तिमीले बोलाउँदै आएका छौ, हे पतित पावन, अब म आएको छु। तिमीलाई भन्छु, यो अन्तिम जन्म पवित्र रह्यो भने तिमी पवित्र दुनियाँको मालिक बन्छौ। यो प्रदर्शनी त तिम्रो घर घरमा हुनु छ। बाबा भन्नुहुन्छ हरेक बच्चाहरूलाई कि घरमा चाहिँ सबैको घर घरमा प्रदर्शनी हुनुपर्छ भन्नुहुन्छ। किनकि तिमी बच्चाहरू ब्राह्मण हौ। ब्राह्मण भएपछि होइन, गीतामा पनि गीता जुन ब्राह्मणहरू पनि छन् उनीहरूले गीता पढ्छन्। सबैको घरमा गीता भए जस्तै गीताको पाठ भए जस्तै तिमी बच्चाहरू पनि को हौ त? ब्राह्मण हौ। र ब्राह्मणको घरमा के हुनुपर्छ? गीता पाठशाला हुनुपर्छ। बाबा भन्नुहुन्छ कि तिमी सबै ब्राह्मण बच्चाहरूको घर घरमा गीता पाठशाला वा प्रदर्शनी हुनुपर्छ भन्नुहुन्छ। तिम्रो घरमा यी चित्रहरू अवश्य हुनुपर्छ। चित्रद्वारा सम्झाउन धेरै सहज हुन्छ। 84को चक्र त बुद्धिमा छ। ठिक छ, तिमीलाई एक ब्राह्मणी वा टिचर दिन्छु। बाबा भन्नुहुन्छ
तिमीलाई एउटा ब्राह्मण अथवा टिचर दिन्छु भन्नुहुन्छ। उनले आएर सेवा गरेर जाने छिन्। तिमीले प्रदर्शनी खोला। भक्ति मार्गमा पनि कसैले कृष्णको पूजा अथवा मन्त्र जन्त्र आदि जानेका छैनन् भने ब्राह्मणलाई बोलाउँछन्। हैन, जो घरमा पनि अब के गर्छन् त, मन्त्र तन्त्र जानेका छैनन् भने ब्राह्मणलाई बोलाएर मन्त्र तन्त्र जप्छन्। त्यस्तै तिमीले पनि जब चित्र प्रदर्शनी गीता पाठशाला राख्छौ भने बाबाले के भन्नुहुन्छ, एउटा टिचर पठाइदिन्छु भन्नुहुन्छ र उनीहरूले सेवा गर्छिन् भन्नुहुन्छ। उनले धेरै आएर पूजा गर्छन्। तिमीले पनि मगाउन सक्छौ। तिमीले के मगाउन सक्छौ? दुनियाँमा त ब्राह्मण मगाउँछन् हैन, भने बाबाले तिमी ब्राह्मणहरूलाई के दिन्छु भन्नुहुन्छ? टिचर मगाउन सक्छौ भन्नुहुन्छ। हुन त यो धेरै सहज छ। बाबाले प्रजापिता ब्रह्माद्वारा सृष्टि रचेको भए अवश्य ब्रह्मा कुमारी भाइ बहिनीहरू भाइ बहिनी बनेको हुनुपर्छ। प्रतिज्ञा गर्छन्, हामी दुवै भाइ बहिनी भएर रहन्छौँ, विकारी दृष्टि राख्ने छैनौँ, एक अर्कालाई सावधान गरेर उन्नति गर्छौँ। मुख्य हुने यादको यात्रा। उनीहरू साइन्सको बलले कति माथि जाने कोसिस गर्छन्। साइन्सको बलले कति माथि जाने कोसिस गर्छन्, तर माथि कुनै दुनियाँ कहाँ छ र? यो साइन्सको अतिमा जानु। अहिले तिमी श्रीमत अनुसार साइन्सको अतिमा जान्छौ। र दुनियाँमा श्रीमतमा त साइन्सहरू त अतिमा जान्छन् जान्नको लागि, तर हामी बच्चाहरू जान्नका लागि केमा जान्छौँ त? साइन्समा जान्छौँ, साइन्समा जान्छौँ। उनीहरूको हो साइन्स, यहाँ त तिम्रो छ साइन्स। बच्चाहरूलाई थाहा छ आत्मा त स्वयं शान्त स्वरूप छ। यस शरीरद्वारा केवल पाठ खेल्नु छ। कर्म बिना त कोही रहन सक्दैन। बाबा भन्नुहुन्छ, आफूलाई शरीरबाट अलग आत्मा सम्झेर बाबालाई याद गर्यो भने तिम्रो विकर्म विनाश हुन्छ। धेरै सहज छ। सबैभन्दा बढी जो मेरा भक्त अर्थात् शिवका पुजारी छन् उनीहरूले सम्झाऊ। बाबा भन्नुहुन्छ, जो चाहिँ बढी भक्त छन् शिवका उनीहरूलाई सम्झाऊ भन्नुहुन्छ। उच्चभन्दा उच्च पूजा शिवको हुन्छ, किनकि उहाँ नै सर्वका सद्गति दाता हुनुहुन्छ। अहिले तिमी बच्चाहरूलाई थाहा छ बाबा आउनु भएको छ, सबैलाई साथमा लैजानुहुन्छ। आफ्नो समयमा हामीले पनि ड्रामा अनुसार कर्मातीत अवस्था प्राप्त गर्छौँ, फेरि विनाश हुन्छ। हामी आत्माहरू शतप्रधान बनौँ, यसको लागि पुरुषार्थ धेरै गर्नु छ। बाबाको श्रीमतमा चल्नु छ। श्रीमद् भगवत गीता भन्छन्, कति ठुलो महिमा छ। देवताहरूको पनि महिमा गाउँछन्। सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी। बाबा भन्नुहुन्छ, देवताहरूको पनि गाइन्छ। उनीहरूको गाइन सर्वगुण सम्पन्न सम्पूर्ण निर्विकारी मर्यादा पुरुषोत्तम अहिंसा परमो धर्म भनेर गाइन गरिन्छ। बाबाले नै आएर सम्पूर्ण पावन बनाउनुहुन्छ। जब सम्पूर्ण पतित दुनियाँ बन्छ तब नै बाबाले आएर सम्पूर्ण पावन दुनियाँ बनाउनुहुन्छ। सबैले भन्छन् हामी भगवानका बच्चा हौँ। सबैले के भन्छन् त? हामी भगवानका बच्चा हौँ। त्यसैले अवश्य पनि स्वर्गको वर्षा हुनुपर्छ। प्रजापिता ब्रह्माद्वारा अहिले हामी भाइ बहिनी बनेका छौँ। कल्प पहिला पनि बाबा आउनु भएको थियो। शिव जयन्ती मनाउँछन्। अवश्य प्रजापिता ब्रह्माका
बच्चाहरू बनेका हुनुपर्छ। बाबासँग प्रतिज्ञा गर्छन्, बाबा हामी आपसमा साथी भएर पवित्र रहन्छौँ। बाबासँग बच्चाहरूले प्रतिज्ञा गर्छन्, हामी आपसमा साथी भएर पवित्र रहन्छौँ, हजुरको आज्ञामा चल्छौँ, कुनै ठुलो कुरा छैन। अहिले यो अन्तिम जन्म हो, यो मृत्यु लोक खतम हुनु छ। अहिले तिमी समझदार बनेका छौ। कसैले आफूलाई भगवान भन्न सक्छौ? कसैले आफूलाई भगवान भन्न सक्छौ? भगवान त सर्वका सद्गति दाता हुनुहुन्छ। यिनले फेरि आफूलाई कसरी कहलाउन सक्छन्? तर सम्झन्छौ ड्रामाको खेल हो। बाबाले तिमी बच्चाहरूलाई सुदर्शन चक्रधारी बनाइरहनु भएको छ। बाबा भन्नुहुन्छ, अब सेवामा तत्पर भएर लाग, घर घरमा प्रदर्शनी खोल। यसभन्दा महान पुण्य कुनै हुँदैन। महान पुण्य के रहेछ त? घर घरमा प्रदर्शनी गरेर सबैलाई ज्ञान सुनाउनु, बाबाको परिचय दिनु, यो नै सबैभन्दा ठुलो महान पुण्य हो भन्नुहुन्छ। योभन्दा महान पुण्यहरू कुनै हुन सक्दैन भन्नुहुन्छ। कसैलाई बाबाको मार्ग बताउनु, यो जस्तो ठुलो दान कुनै हुँदैन। बाबा भन्नुहुन्छ, मलाई याद गर्यो भने पाप नाश हुन्छ। दान त जसले पनि गर्न सक्छन्, स्थूल दान हैन, अरू सेवा त जसले पनि गर्न सक्छन्। यो बाबाको जुन महाज्ञान दिने दान छ, यो जो कहिले दिन सक्दैन, उसले दिन्छ। जो पवित्रमा रहन्छ, श्रीमत अनुसार चल्छ न, उसले नै जुन बाबाको यो ज्ञानको दान दिन सक्छन्। बाबालाई बोलाउँछौ पनि यसैको लागि, हे पतित पावन लिबरेटर गाइड आउनुहोस्। तिम्रो पनि नाम पाण्डव गायन गरिएको छ। बाबा पनि पण्डा हुनुहुन्छ, सबै आत्माहरूलाई लैजानुहुन्छ। ती हुन् शरीरधारी पण्डा, यी हुन् रुहानी। यो जिस्मानी यात्रा, यो रुहानी यात्रा। सतयुगमा भक्ति मार्गको जिस्मानी यात्रा हुँदैन, त्यहाँ तिमी पूज्य बन्छौ। अहिले बाबाले तिमीलाई कति समझदार बनाउनुहुन्छ। तिमीले बाबाको मतमा चल्नु नि छ। तिमी बाबाको मतमा चल्नु नि छ। कुनै पनि संशय आदि भयो भने सोध्नु छ। अब बाबा भन्नुहुन्छ, प्यारा बच्चाहरू, देही अभिमानी बन। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर। तिमी मेरा प्रिय बच्चा हौ नि। आधा कल्पका तिमी प्रियतमा हौ। एकको नाम नै धेरै राखिदिएका छन्। कति नाम, कति मन्दिर बनाउँछन्। म हुँ त एक, मेरो नाम हो शिव। म 5000 वर्ष पहिला भारतमा नै आएको हुँ। बच्चाहरूलाई आफ्नो बनाएको थिएँ, अहिले पनि आफ्नो बनाएको छु। ब्रह्माको बच्चा हुनाको कारणले तिमी नाति नातिना भयो। ब्रह्माको बच्चा भएको हुनाले हामी कसको नाति नातिना भयो? शिव बाबाको नाति नातिना भयो। यहाँ वर्षा मिल्छ नै आत्मालाई, त्यसमा भाइ बहिनीको सवाल उठ्दैन। आत्माले नै पर्छ, वर्षा लिन्छ, सबैको हक छ। तिमी बच्चाहरूले यस पुरानो दुनियाँमा जे जति देख्छौ त्यो सबै विनाश हुनु छ। भारतमा लडाईँ पनि अवश्य लाग्छ। बेहदका बाबाले बेहदको वर्षा दिइरहनु भएको छ, बेहदको ज्ञान सुनाइरहनु भएको छ। त्यसैले त्याग पनि बेहदको चाहिन्छ। त्याग पनि के चाहिन्छ? बेहदको। तिमीलाई थाहा छ, कल्प पहिला पनि बाबाले राजयोग सिकाउनु भएको थियो। सो राजस्व अश्वमेध यज्ञ रच्नु भएको थियो। फेरि राजाको लागि सतयुगी नयाँ दुनियाँ अवश्य चाहिन्छ। पुरानो दुनियाँको विनाश पनि भएको थियो।
5000 वर्षको कुरा हुने 5000 वर्ष पहिला पनि यस्तै विनाश भएको थियो भन्नुहुन्छ। यही लडाईँ लागेको थियो जसले गेट खुलेको थियो। बोर्डमा लेखिदेऊ स्वर्गको द्वार कसरी खुलेको थियो भन्नुहुन्छ। आएर बुझ्नुहोस्। तिमीले सम्झाउन सक्दैनौ भने अरूलाई बोलाउन सक्छौ भन्नुहुन्छ। यदि तिमीले सम्झाउन सक्दैनौ भने अरूलाई बोलाऊ भन्नुहुन्छ। फेरि बिस्तारै बिस्तारै वृद्धि हुँदै जान्छ। तिमी प्रजापिता ब्रह्माका कति धेरै ब्राह्मण ब्राह्मणी बच्चाहरू हौ। वर्षा मिल्छ शिव बाबाबाट। उहाँ नै सबैका पिता हुनुहुन्छ। यो त बुद्धिमा राम्रोसँग याद रहनु छ। हामी ब्राह्मण नै देवता बन्छौँ। हामी नै देवता थियौँ, फेरि चक्कर लगायौँ। अहिले हामी ब्राह्मण बनेका छौँ, फेरि विष्णुपुरीमा जान्छौँ। ज्ञान धेरै सहज छ, तर करोडौँमा कोही निस्कन्छन्। ज्ञान धेरै सहज छ, तर पनि फेरि करोडौँमा कोही निस्कन्छन्। प्रदर्शनीमा कति धेरै आउँछन्, मुस्किलले कोही निस्किन्छन्। कसैले त केवल महिमा मात्र गर्छन्। धेरै राम्रो छ, हामी आउँछौँ। कसैले विरलैले 7 दिनको कोर्स गर्छन्। गीताको पाठ पनि 7 दिन राख्छन्। 7 दिन तिमीलाई पनि भट्टीमा पर्नु छ। आफूलाई आत्मा सम्झेर बाबालाई याद गर्नाले सारा किचडा निस्कन्छ। आधा कल्पको देह अभिमानको गन्दा बिमारी छ, त्यसलाई निकाल्नु छ। देही अभिमानी बन्नु छ। 7 दिनको कोर्स कुनै ठुलो कहाँ हो र? कसैलाई सेकेन्डमा पनि तीर लाग्न सक्छ। ढिलो आउने अगाडि जान सक्छन्। भन्छन् हामीले रेस गरेर बाबाबाट वर्षा अवश्य लिन्छौँ। कोही त पुराना भन्दा पनि तीक्ष्ण हुन सक्छन्, किनकि राम्रा राम्रा पोइन्टहरू तयारी माल मिल्छ। प्रदर्शनी आदिमा सम्झाउन कति सहज हुन्छ। स्वयंले सम्झाउन सक्दैनौ भने बहिनीहरूलाई बोलाऊ। सधैँ आएर कथा सुनाएर जानुहोस्। बाबा भन्नुहुन्छ यदि तिमीहरूले बहिनीलाई पनि बोलाएर यो प्रदर्शनी गराउन सक्छौ भन्नुहुन्छ। कथा सुनाएर जानुहोस् भनेर बहिनीलाई पनि बोलाऊ भन्नुहुन्छ। 5000 वर्ष पहिला यी लक्ष्मी नारायणको राज्य थियो, जुन 1250 वर्ष चल्यो। कति सानो कथा छ। हामी नै देवता थियौँ, फेरि हामी क्षेत्रीय वैश्य शूद्र बन्यौँ। हामी आत्मा ब्राह्मण बन्यौँ। अंशुको अर्थ कति युक्तियुक्त सम्झाउनुहुन्छ। विराट रूप पनि छ, तर त्यसमा ब्राह्मण र शिवलाई उडाइदिएका छन्। अर्थ केही पनि बुझ्दैनन्। अहिले तिमी बच्चाहरूलाई मेहनत गर्नु छ यादको। अरू कुनै संशयमा आउनु हुँदैन। विक्रमाजित बनेर उच्च पद पाउनु छ भने यो चिन्तन खत्तम गर्नु छ। यो किन हुन्छ? यसले यस्तो किन गर्छ? बाबा हुनुहुन्छ कर्मातीत जित बनेर उच्च पद पाउनु छ भने केलाई खत्तम गर्ने भन्नुहुन्छ। जुन संशय छ यो किन हुन्छ, यसले यस्तो किन गर्छ, यसलाई हटाउनु छ भन्नुहुन्छ। यी सबै कुरालाई छोडेर एउटै चिन्तनमा रहनु छ। मलाई तमप्रधानबाट सतप्रधान बन्नु छ। जति बाबालाई याद गर्छौ त्यति विक्रमाजित बनेर उच्च पद पाउँछौ। बाँकी फाल्तु कुरा सुनेर आफ्नो दिमाग खराब गर्नु छैन। सबै कुरामा एउटा मुख्य कुरा छ, उहाँलाई नभुल। कसैको साथमा समय खेर नफाल। तिम्रो समय धेरै बहुमूल्य छ। यो समय बहुमूल्य भएको कारण समय फाल्तु खेर नफाल भन्नुहुन्छ।
तुफानहरूसँग डराउनु छैन। धेरै कष्ट आउँछ, घाटा पर्नेछ, तर बाबाको याद कहिले भुल्नु छैन। यादले नै पावन बन्नु छ, पुरुषार्थ गरेर उच्च पद पाउनु छ। यी बुढा बाबाले त यति उच्च पद पाउँछ भने म किन बन्न सक्दिनँ भन्नुहुन्छ। बाबाले त जुन ब्रह्मा बाबा पनि बुढा थियो, उहाँले पनि कति उच्च पद पाउनुभयो भने भन्नुहुन्छ म किन बन्न सक्दिनँ भन्नुहुन्छ। यो पनि पढाइ हुने, तिमीलाई यसमा केही किताब आदि पनि लिनुपर्ने आवश्यकता छैन। बुद्धिमा सारा कथा छ, कति सानो कहानी छ, सेकेन्डको कुरा हो। जीवन मुक्ति सेकेन्डमा मिल्छ। मूल कुरा हो बाबालाई याद गर्ने। बाबा जसले तिमीलाई विश्वको मालिक बनाउनुहुन्छ, उहाँलाई तिमीले भुल्छौ? बाबा हुनुहुन्छ जुन विश्वको मालिक बनाउने बाबा हुनुहुन्छ, उहाँलाई तिमीले भुल्छौ भन्नुहुन्छ। भन्छन् सबै कहाँ राजा बन्छन् र तिमीहरूले सबैको चिन्तन किन गर्छौ? स्कुलमा के यही चिन्ता गर्छन्? सबै छात्रवृत्ति कहाँ पाउँछन् र पढ्न थाल्छन् नि? छात्रवृत्ति पनि स्कुलमा सबैलाई मिल्दैनन्। जो स्कुलमा जो मेहनत गरेर पढ्छन् उसैलाई छात्रवृत्ति मिल्छ। नै यहाँ पनि जुन बाबाको पढाइ छ, विश्वको मालिक बन्ने पढाइ, यहाँ पनि जो कोहीलाई छात्रवृत्ति मिल्दैन। जो चाहिँ बाबाको श्रीमतमा छ र बाबाको पढाइमा राम्रोसित लगन लगाएर पढ्छन् भने उनीलाई छात्रवृत्ति मिल्छ भन्नुहुन्छ। हरेकको पुरुषार्थबाट थाहा हुन्छ यसले कुन पद पाउँछ। बाबा हुनुहुन्छ पुरुषार्थ कसले के अनुसार कसरी गरेको छ भन्ने कुरा, त्यो पुरुषार्थ अनुसार जुन कसले चाहिँ सत्यमा उनीहरूले कस्तो कस्तो पद पाउँछ भन्ने कुरा पुरुषार्थबाट थाहा हुन्छ भन्नुहुन्छ। अच्छा, मिठे मिठे सिकिलते बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई याद प्यार एवं गुड मर्निङ। नमस्ते बाबा, नमस्ते। आज के भन्नुभयो बाबाले? पवित्र बस्ने भन्नुहुन्छ। त्यसको लागि त नयाँ दुनियाँ स्थापना गर्नको लागि। वास्तवमा तिमी भाइ भाइ हो। घर घरमा सबैलाई बाबाले भन्नुहुन्छ गीता पाठशाला बनाऊ, चित्र प्रदर्शनी बनाऊ, गीता पाठशाला बनाऊ। आफूले पढ्न नसके, प्रदर्शनी गर्न नसके दिदी बहिनीहरूलाई बोलाऊ, बहिनीहरूलाई बोलाऊ भन्नुहुन्छ। अरू के भन्नुभयो? सबैभन्दा महान पुण्य के रहेछ? घर घरमा गीता पाठशाला खोल्ने, ज्ञान दिने। तिमी के थियौ, अहिले के बनेका छौ, यो स्मृतिमा राख्नुपर्छ भन्नुहुन्छ। अहिले आदिमध्ये अन्त्यको ज्ञान छ, त्यसैले देवताहरूले पनि सुदर्शन चक्रको ज्ञान हुँदैन, ब्राह्मणहरूलाई नै ज्ञान हुन्छ। अब छ धारणाको लागि मुख्य सारमा। पहिलो नम्बरमा छ, यो समय धेरै मूल्य छ, बहुमूल्य छ। यो समय धेरै बहुमूल्य छ। यसलाई फाल्तु कुरामा
गुमाउनु छैन। यसलाई फाल्तु कुरामा गुमाउनु छैन। जतिसुकै तुफान आओस्, घाटा परोस्, तर बाबाको यादमा रहनु छ। फेरि एकपटक, यो समय धेरै बहुमूल्य छ। यसलाई फाल्तु कुरामा गुमाउनु छैन। जतिसुकै तुफान आओस्, घाटा परोस्, तर बाबाको यादमा रहनु छ। दोस्रो नम्बर, तमोप्रधानबाट सतोप्रधान बन्ने नै चिन्तन गर्नु छ। तमोप्रधानबाट सतोप्रधान बन्ने नै चिन्तन गर्नु छ। अरू कुनै चिन्तन नचलोस्। हम सो हमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। हमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। तमोप्रधानबाट सतोप्रधान बन्ने नै चिन्तन गर्नु छ। अरू कुनै चिन्तन नचलोस्। हमको सानो कथालाई धेरै युक्तिले बुझ्नु र बुझाउनु छ। वरदान, दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने। तृप्त आत्मा भव। दातापनको भावनाद्वारा इच्छा मात्रम अविद्याको स्थितिको अनुभव गर्ने तृप्त आत्मा भव। विस्तार, सदा एकै लक्ष्य रहोस्। विस्तारमा भन्नुहुन्छ, सदा एकै लक्ष्य रहोस्। हामी दाताको सन्तान बनेर सबै आत्माहरूलाई दिनु छ। दातापनको भावना राख्नाले सम्पन्न आत्मा हुनेछौ र जो सम्पन्न हुन्छ ऊ सदा तृप्त हुन्छ। म दिनेवाला दाताको बच्चा हुँ, दिनु नै लिनु हो। यही भावनाले सदा निर्विघ्न इच्छा मात्र अविद्याको स्थितिको अनुभव गराउँछ। सदा एकै लक्ष्यतर्फ नै नजर रहोस्। त्यो लक्ष्य हो बिन्दु र कुनै पनि कुराको विस्तारलाई देखेर पनि नहेर, सुनेर पनि नसुन। स्लोगन, बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण हो व्यर्थ संकल्प। बुद्धि वा स्थिति यदि कमजोर छ भने त्यसको कारण के रहेछ त?
व्यर्थ संकल्प। सालमा भन्नुभयो बाबाले आज, मिठे बच्चे तिमी अहिले श्रीमत अनुसार शान्तिको गहिराइमा जान्छौ। तिमीलाई बाबाबाट शान्तिको वर्षा मिल्छ। शान्तिमा सबै कुरा आउँछ। प्रश्न, नयाँ दुनियाँको स्थापनाको मुख्य आधार के हो? उत्तर, पवित्रता। बाबा जब परमात्मा आएर नयाँ दुनियाँ स्थापना गर्नुहुन्छ, तिमी आपसमा भाइ बहिनी हौ। स्त्री पुरुषको भान मेटिन्छ। यस अन्तिम जन्ममा पवित्र बन्यौ भने पवित्र दुनियाँको मालिक बन्छौ। तिमीले आफैसँग प्रतिज्ञा गर्छौ, हामी भाइ बहिनी भएर रहनेछौँ। विकारको दृष्टि राख्ने छैनौँ। एक अर्कालाई सावधान गरेर उन्नति गर्नेछौँ। गीत थियो जाग सजनीय जाग। ओम शान्ति।
दिन